नमस्कार, कृषि पत्रिकामा यहाँहरूलाई स्वागत छ। हामी कृषि पत्रिका मार्फत यहाँहरूको लागि विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छौँ। आज हामी यस भिडियो मार्फत मुङ कसरी खेती गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। मुङ एक दलहन बाली हो जुन खरिफ बालीपछि उत्पादन गरिन्छ। अहिले मुङको बाली ठुलो मात्रामा उत्पादन भइरहेको छ। मुङको दाना विशेष गरी दालको रूपमा प्रयोग गरिन्छ। यसमा 55-60% कार्बोहाइड्रेट, 24-26% प्रोटिन र 1.3% फ्याट हुन्छ। जस अनुसार यो मानव उपभोगको लागि एक अधिक लाभदायक रूपमा जानिन्छ। यसलाई विशेष गरी पकाएर खानामा प्रयोग गरिन्छ, तर यसको फलीहरू काँचो पनि खान सकिन्छ। मुङको रङ हेर्दा हरियो हुन्छ, जसका कारण यो दाल सजिलै चिन्न सकिन्छ। मुङ दालमा पर्याप्त मात्रामा पौष्टिक तत्त्व पाइने भएकाले बजारमा यसको माग उच्च छ र किसानले पनि मुङ खेती गरेर राम्रो आम्दानी गर्न सक्छन्। मुङ खेतीको लागि उपयुक्त माटो, हावापानी र तापक्रम। मुङ खेती जुनसुकै माटोमा पनि गर्न सकिन्छ, तर बलौटे दोमट माटो यसको बालीका लागि निकै उपयुक्त मानिन्छ। पानी जमेको जमिनमा यसको खेती गर्नु हुँदैन, किनभने पानी जम्मा हुँदा यसको बिरुवाहरू नष्ट हुने खतरा हुन्छ। यसको खेतीमा जमिनको पिएच मान 6.5 को बीचमा हुनुपर्छ। मुङ बाली खरिफ र रवि दुवै मौसममा गर्न सकिन्छ। यसलाई कुनै विशेष हावापानी आवश्यक हुँदैन र यसको फसलको लागि सामान्य तापक्रम चाहिने गर्छ। यसको बिरुवाले अधिकतम तापमान 40 डिग्री मात्र सहन सक्छ। मुङ बाली खेत तयारी। मुङको राम्रो फसलको लागि उर्वर माटो चाहिन्छ, त्यसैले खेती गर्नु अघि खेत राम्रोसँग तयार गर्नुपर्छ। सबैभन्दा पहिले खेत गहिरो जोत्नुपर्छ। यसपछि खेतमा पुरानो गाईको गोबर मल हालेर 2-3 तिर्छा जोत्ने गर्नुपर्छ। त्यसपछि पानी हालेर खेत पुनः जोत्नुपर्छ। यसपछि केही समय खेती गर्ने ठाउँलाई खुल्ला छोड्नुपर्छ र जब खेतको माटो माथिबाट सुक्खा देखिन्छ, रोटाभेटरको सहायताले माटो धुलो हुने गरी जोत्नुपर्छ। मुङ खेतमा मलको कुरा गर्दा यसको बिरुवालाई धेरै मल चाहिँदैन, किनभने यसको बिरुवा आफैले जमिनमा नाइट्रोजन आपूर्ति गर्छ। यसको बोटलाई सुरुमा मात्र सही मात्रामा मल चाहिन्छ। आफ्नो खेतको माटोको आवश्यकता अनुसार त्यसमा मलको मात्रा दिने गर्नुपर्छ। प्रारम्भिक मलको रूपमा यसको खेतमा 10-15 गाडा पुरानो गाईको गोबर मल हाल्नुपर्छ र राम्ररी मिसाउनुपर्छ। यसपछि जब मैदानमा पाले फुन्छ, त्यति बेला एनपीके प्रति हेक्टर 50 केजीको मात्रा दिनुपर्ने हुन्छ। मुङको बिउ रोप्ने सही समय र विधि। मुङको बिउ रोपन बिउको रूपमा गरिन्छ। खेतमा बिउ रोप्नु अघि थाइरम र कार्बन डाइजिमले प्रशोधन गर्नुपर्छ। यसको बिउ रोपन विभिन्न मौसम अनुसार गरिन्छ। खरिफ यानि कि मनसुन सकिनु अघि असार र साउनको बीचमा यसको खेती गरिन्छ। एक हेक्टर खेतमा करिब 10-12 केजी मुङको बिउ चाहिने गर्छ। मुङको बिउ पङ्क्तिमा छरिन्छ। यसका लागि खेतमा 1-1.5 फिटको दूरी राखेर पङ्क्ति तयार गर्नुपर्छ र प्रत्येक बिउलाई 10-15 सेन्टिमिटरको दूरी राखेर 4 सेन्टिमिटर गहिराईमा रोप्नुपर्छ। मुङ बिरुवाको सिँचाइ। मुङ बिरुवालाई बिउ रोप्नेदेखि उत्पादनसम्म 4-5 पटक सिँचाइ चाहिन्छ। यसको पहिलो सिँचाइ बिउ रोपेको 20-25 दिनपछि गर्नुपर्छ। यसपछि दोस्रो सिँचाइ 10 दिनको अन्तरालमा गरिन्छ। यसबाहेक बाँकी सिँचाइ आवश्यकता अनुसार गर्ने गर्नुपर्छ। जाडो मौसममा यसको बोट बिरुवालाई आवश्यकता अनुसार पानी हाल्नुपर्छ।
किनकि त्यो समयमा वर्षाको मौसम हुन्छ, त्यसैले यसको बोटलाई कम पानी चाहिन्छ। मुङ बिरुवामा छार नियन्त्रण। मुङ बिरुवामा छारपात नियन्त्रण गरेर बढी उत्पादन लिन सकिन्छ। यसको बिरुवामा छार नियन्त्रण गर्न प्राकृतिक र रासायनिक दुवै विधिहरू प्रयोग गर्न सकिन्छ। प्राकृतिक विधिमा छारपातबाट गोडमेल गरेर नियन्त्रण गरिन्छ। सोही रासायनिक विधिबाट छारपात नियन्त्रणका लागि खेतमा अन्तिम जोत्नु अघि 3.30 लिटर पेन्डी मेथालीलाई 500 लिटर पानीमा मिसाएर खेतमा छर्कनुपर्छ। मुङ बिरुवामा लाग्ने रोग र तिनीहरूको रोकथाम। दीमक रोग। यस प्रकारको रोग प्राय दाल बालीमा देखिने गर्छ। यो रोग कुनै पनि चरणमा बिरुवामा देखिन सक्छ। यस रोगबाट बच्न खेतमा अन्तिम जोत्ने समयमा उपयुक्त मात्रामा क्विनाल्फस छर्कनुपर्छ। क्रप रोग। यस प्रकारको रोग प्राय मुङ बालीमा मात्रै देखिने गर्छ। यस रोगको किराले नरम भाग खाएर बिरुवालाई नष्ट गर्छ। यो किराको माथिल्लो सतहमा रोए जस्तो कपाल हुन्छ। यदि यस प्रकारको रोग बिरुवामा देखिएमा सर्फ घोल तयार गरी स्प्रे गर्नुपर्छ। यस बाहेक बिरुवामा उपयुक्त मात्रामा क्विनाल्फस छर्कन पनि सकिन्छ। पोट बोरर रोग। यो पोट बोरर रोग मुङ बिरुवामा पोट गठनको समयमा देखिने गर्छ। यो किरा रोगले पोट भित्र गएर बालीलाई हानि गर्छ। उचित मात्रामा मोनोक्रोटोफस वा म्यालाथियन छर्केर यो रोगबाट बच्न सकिन्छ। यस बाहेक मुङ बालीमा धेरै प्रकारका रोगहरू पाइन्छ, जसले बालीलाई हानि पुर्याएर उत्पादनमा असर गर्छ। जस्तै स्पट ब्याक्टेरिया रोग, ब्लाइट रोग, पातको दाग र किङ्गल भाइरस रोग। तर उचित मात्रामा औषधिहरूको प्रयोग गरेर यस रोगहरूबाट बच्न पनि सकिन्छ। मुङ बिरुवाको कटाइ, उपज र लाभहरू। बिउ रोपेको 60-70 दिनपछि मुङको बिरुवा उत्पादनको लागि तयार हुन्छ। यसको बिरुवामा लगाइएका फलीहरू पाकेपछि कालो हुन्छ। यस अवधिमा यसको बिरुवा काट्नुपर्छ। बिरुवा काटिसकेपछि तिनीहरूलाई सङ्कलन गरी घाममा राम्ररी सुकाउनुपर्छ। यसपछि मसिनको सहायताले सुकेका फलीहरू बाहिर निकालिन्छन्। मुङको थोक बजार मूल्य 4,000-6,000 रहेको छ। मुङको बाली छोटो समयमा तयार हुने भएकाले कृषकले वर्षमा 2-3 पटकसम्म बाली लगाउन सक्छन् भने 1 हेक्टर खेतमा 1 पटकको मुङबाट 40,000 आम्दानी पनि गर्न सक्छन्।